यशाया 7 अध्याय। हामी सबैजना यशाया 7 अध्याय पल्टाउनेछौँ र आज हामी विशेष यीशु ख्रिस्ट इमानुएल परमेश्वर हुनुहुन्छ भनेर आज हामी विशेष पाठ गर्नेछौँ। यशाया 7 अध्याय 7 अध्याय र 8 अध्याय, यो दुईटा अध्याय चाहिँ हामीले सँगै अध्ययन गर्नुपर्ने हुन्छ र हामीले यो दुईटा अध्यायलाई हामीले सँगै अध्ययन गर्यो भनेदेखि चाहिँ हामी यो इमानुएल भन्ने जुन शब्द छ त्यो शब्दको बारेमा चाहिँ हामी स्पष्ट रूपले हामी बुझ्न सक्छौँ। र यहाँनिर म तपाईँहरूको निम्ति 10 पददेखि लिएर 14 पदसम्म पढ्न चाहन्छु। तपाईँले 7 अध्याय यशायाको पुस्तक हेर्न सक्नुहुनेछ। फेरि परमप्रभुले आहाजलाई भन्नुभयो, तल गहिरोभन्दा गहिरोबाट होस् वा माथिभन्दा माथिबाट होस्, परमप्रभु आफ्ना परमेश्वरसित कुनै एउटा चिन्ह माग। तर आहाजले भने, म माग्ने छैन, म परमप्रभुको परीक्षा गर्ने छैन। तब यशायाले भने, हे दाउदका घराना, अब सुन, के मानिसहरूको धैर्यलाई जाँच्न यथेष्ट भएन? के तिमीहरू मेरा परमेश्वरको धैर्यलाई जाँच्छौ? यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। हेर, कन्या गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउने छिन् र उहाँको नाम इमानुएल राखिनेछ। आमेन। इमानुएल। आज हामी यो इमानुएलको बारेमा चाहिँ हामी हेर्नेछौँ। यो 7 अध्याय, 8 अध्याय र 9 अध्याय यशायाको पुस्तकको चाहिँ एउटा विशेष एउटा पृष्ठभूमि छ र जबसम्म यो पृष्ठभूमिलाई हामी बुझ्दैनौँ तबसम्म चाहिँ हामीले 7 अध्याय, 8 अध्याय र 9 अध्यायलाई हामी बुझ्न हामीलाई गाह्रो हुन्छ। लगभग 900 ईसा पूर्वमा यीशु ख्रिस्ट जन्मिनुभन्दा 900 वर्ष अगाडि इजरायल राष्ट्र चाहिँ 2 भागमा विभाजन भएको छ, उत्तरी राज्य र दक्षिणी राज्य। यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। हेर्नुहोस् त, उत्तरी राज्य र दक्षिणी राज्य एउटै सिङ्गो इजरायल राष्ट्र चाहिँ 2 भागमा विभाजन भएको छ र माथिल्लो राज्यलाई चाहिँ इजरायल राज्य अथवा उत्तरी राज्य अथवा त्यसलाई चाहिँ एफ्राइम भनेर पनि चिनिन्छ, किनभने 10 कुलहरू मध्येमा सबभन्दा ठुलो कुल चाहिँ एफ्राइम भएको कारणले गर्दाखेरि त्यो माथिल्लो राज्यलाई चाहिँ एफ्राइम भनेर पनि चिनिन्छ र त्यसलाई चाहिँ सामरिया भनेर पनि चिनिन्छ, किनभने त्यसको राजधानी चाहिँ सामरिया थियो। यसकारण उत्तरी राज्यलाई उत्तरी राज्य, इजरायल, एफ्राइम र सामरिया भनेर चिनिन्छ। तर दक्षिणी राज्यलाई चाहिँ यहुदा, यरुसलेम भनेर चिनिन्छ। यो 2टा राज्यको रूपमा विभाजन भएको छ र त्यो उत्तरी राज्यले राज्यको विभाजन भएको झन्डै 150 वर्ष पछाडि त्यो उत्तरी राज्यले चाहिँ आरामसँग मिलेर अथवा सिरियासँग मिलेर चाहिँ यिनीहरूले चाहिँ यो दक्षिणी राज्यलाई चाहिँ आक्रमण गर्न खोजिरहेको छ। म तपाईँहरूले पढ्न चाहन्छु, 2 पद हेर्नुहोस् है त, 7 अध्यायको 2 पदमा। अनि एफ्राइमले, उत्तरी राज्य भन्नु खोजेको त, अनि एफ्राइमले आरामसित सन्धि गर्यो भन्ने समाचार दाउदको घरानालाई पुग्यो र वनका रुखहरू बतासले हल्लाए झै गरी आहाज र तिनका प्रजाको मन कामे। हेर्नुहोस् है त, बडो गजबको कुरा हामी यहाँ भेटाउँछ। यहाँनिर चाहिँ यो घटना चाहिँ तपाईँले दोस्रो राजा 15 अध्यायको 37 पददेखिबाट पढ्दै जानुभयो भने यो घटना भेटाउँछौँ। यहाँनिर चाहिँ उत्तरी राज्य इजरायलले आरामसँग मिलेर, यो 2टा राज्य मिलेर चाहिँ दक्षिणी राज्य जहाँ चाहिँ दाउदको वंशले राज्य गरिरहेको थियो त्यो राज्यलाई चाहिँ आक्रमण गर्नको निम्ति धम्की दिएको छ र यहुदाको पूर्ण पतनको धम्की आएको थियो, किनकि इजरायल राष्ट्र चाहिँ आरामसँग मिलेको थियो र तिनीहरूको सैन्य दल चाहिँ एकदमै बढेको कारणले गर्दाखेरि यिनीहरू एकदमै भयभीत भएको थियो। दक्षिणी राज्य यहुदा जहाँ चाहिँ दाउदका घरानाले राज्य गर्थ्यो तिनीहरू चाहिँ अत्यन्तै डराएको छ। यो धम्की यहुदा राष्ट्रको लागि मात्र नभएर चाहिँ यो चाहिँ दाउद वंशको निम्ति पनि थियो।
किनभने यहाँनिर चाहिँ पुरै यहुदा राष्ट्रलाई दक्षिणी राज्यले मात्र होइन, तर त्यहाँनिर चाहिँ परमेश्वरको दास दाउदका घराना अथवा सन्तानहरूले राज्य गर्ने भएको कारणले पनि अब चाहिँ दाउदको वंश नै मासिने एउटा ठुलो डर भएको छ। र तिनीहरूले राजा आहाजलाई हटाएर चाहिँ हेर्नुहोस् त, त्यो उत्तरी राज्य इजरायलले आरामसँग मिलेर आक्रमण गरेर यहुदालाई आक्रमण गरेर चाहिँ त्यहाँनिर चाहिँ आहाज राजालाई हटाएर चाहिँ तिनीहरूले अर्कै राजालाई तिनीहरूले नियुक्त गर्न खोजिरहेको थियो। म पढ्न चाहन्छु 6 पद, हेर्नुहोस् है त। हामीहरू यहुदामाथि आक्रमण गरौँ, त्यसलाई टुक्रा टुक्रा पारेर बाँडौँ र ताबेलका छोरालाई त्यसका राजा बनाऊ। हेर्नुहोस् है, तिनीहरूले चाहिँ के गरेको थियो भन्दाखेरि चाहिँ आफूले मन परेको राजालाई चाहिँ दाउदको सिंहासनमा राख्न खोजेको थियो। उत्तरी राज्य इजरायलले र आराम मिलेर दाउदका घराना यहुदाको राज्यलाई आक्रमण गर्न खोजिरहेको छ र तिनीहरूलाई टुक्रा टुक्रा पारेर चाहिँ दाउदको घरानालाई मासेर चाहिँ तिनीहरूले इच्छा गरेको है, तिनीहरूले जे मन लाग्यो त्यस्तै किसिमको हुन सकोस् भनेर चाहिँ एउटा पपेट राजा अथवा काठपुतली राजाको रूपमा चाहिँ तिनीहरूले चाहिँ ताबेललाई चाहिँ स्थापना गर्न खोजिरहेको कुराहरू हामी यहाँनिर भेटाउँछौँ। अब के हुने हो त है, तल्लो राज्य अब के हुने हो त? सबै मानिसहरू अब दङ्ग परिरहेको छ। परमेश्वरले दाउदलाई पहिल्यै भन्नुभएको थियो कि म तेरो सिंहासन कहिले पनि खाली गर्ने छैन भन्ने कुराहरू मानिसहरू सबैलाई थाहा छ यो कुराहरू। र यहुदामा निरन्तर रूपले दाउदको निम्ति एउटा ज्योति बलिरहनेछ भन्ने कुराहरू। तर अब उत्तरी राज्यबाट आरामसँग मिलेर ठुलो धम्की आएको छ, यति ठुलो धम्की आएको छ, तिनीहरूले चाहिँ अब यहुदालाई चाहिँ पुरै रूपले टुक्रा टुक्रा पार्न खोजेको छ, पुरै रूपले तिनीहरूलाई चाहिँ नाश गर्न खोजिरहेको छ। यसकारण यहुदाका मानिसहरू, दक्षिणी राज्य भएका मानिसहरू छक्क परिरहेको छ। ल अब के हुन्छ होला है? नयाँ राजा आएपछि दाउदको वंश पो मासिने हो कि यहुदाले पो जित्ने हो कि उत्तरी राज्यले जितेर समस्या पो हुने हो कि के हुन्छ होला? कि तिनीहरूले आक्रमण गर्ने बेलामा पवित्र परमेश्वरले हस्तक्षेप गर्नुहुन्छ कि भनेर मानिसहरू के भएको छ त? एकदमै दो बाटोमा उभिएको छ। अब के हुन्छ होला भनेर चाहिँ सबैजना डराइरहेको छ, किनभने उत्तरी राज्य आराम देशसँग मिलेर चाहिँ दाउदका घराना यहुदा राज्यलाई चाहिँ आक्रमण गर्न एकदमै तिनीहरूले धम्की दिइरहेको छ। कि त इजरायल राष्ट्रले जित्छ कि त परमेश्वरले हस्तक्षेप गर्छ भनेर चाहिँ तिनीहरूले सोचिरहेको थियो। र यहुदाका मानिसहरूको सास पुरै रूपमा गलिसकेको थियो, किनभने उत्तरी राज्यको सैन्य दल चाहिँ आरामसँग मिलेको कारणले गर्दाखेरि तिनीहरू चाहिँ यति साह्रो बलियो थियो। अघि नै हामीले पढेको थियौँ 2 पदमा, हेर्नुहोस् न। जसरी जङ्गलका, यहाँ लेखेको छ हेर्नुहोस् न, जसरी वनका रुखहरू बतासले हल्लाए झैँ गरी आहाज र तिनका प्रजाको मन कामेको छ। हेर्नुहोस् है, यिनीहरू यति साह्रो डराएको छ, तिनीहरूमा अब सामर्थ्य नै छैन, किनभने तिनीहरूको सैन्य दल एकदमै प्रशस्त छ। अब तिनीहरू चाहिँ आक्रमण गर्न आइरहेको छ, ठुलो धम्की दिएको छ। र यहाँनिर आहाज चाहिँ दाउदका घरानाका एकजना मानिस, आहाज चाहिँ राजा भए तापनि तिनी त्यो यहुदा राष्ट्रको अगुवा भए तापनि तिनी डरले यति साह्रो काँपेको छ, जसको कारणले गर्दाखेरि चाहिँ उनी खडा हुन सकेको छैन। र तिनी आफै डराएको कारणले गर्दाखेरि तिनका जनता पनि सबै डराएको छ। र इजरायल र आराम मिलेको देखेर यहुदाको राजा आहाज अत्यन्तै डराएको छ र तिनीहरूसँग अब कुनै साहस छैन अब तिनीहरूसँग युद्ध गर्नको निम्ति। अब के गर्ने त भन्दाखेरि यसकारण यहुदाले चाहिँ यस्तो बेलामा चाहिँ हेर्नुहोस् दक्षिणी राज्यले चाहिँ परमेश्वरमाथि भरोसा गर्नुको साटोमा चाहिँ तिनीहरूले चाहिँ अर्कै राज्यमाथि भरोसा गरेका छन्। असुरका शक्तिमाथि चाहिँ तिनीहरूले भरोसा गरेको छ। त्यति बेला चाहिँ असुर चाहिँ यिनीहरू चाहिँ नयाँ शक्तिमा उदय भएर आइरहेको थियो, एकदमै ठुलो शक्तिशाली रूपमा आइरहेको थियो। यसकारण चाहिँ यो यहुदाका राजा असुरले चाहिँ तुरुन्तै आहाजले चाहिँ तुरुन्तै चाहिँ असुर कहाँ गएर चाहिँ तिनीहरूसँग चाहिँ बिन्ती गरेको छ, हामीलाई आएर सहायता गर्नुहोस् भनेर। अनि यहाँनिर चाहिँ उसले चाहिँ एकदमै ठुलो गल्ती गरेको छ। परमेश्वरले चाहिँ यशाया अगमवक्तालाई पठाउनु भएको छ, तिमीले गलत काम गरेको छौ भन्ने कुराहरू।
तिमीले गलत निर्णय गरेको छौ भन्ने कुराहरू। किनभने तिमीहरूले इतिहास पढेका छौ है, तिनीहरूलाई सबै कुरो थाहा थियो इतिहासमा कि तिनीहरूलाई परमेश्वरले मिस्र देशको दासत्वबाट कसरी निकालेर ल्याउनु भएको थियो र तिनीहरूलाई यो पनि थाहा थियो कि लाल समुद्रको बीचमा परमेश्वरले कसरी सुक्खा बाटो बनाइदिनु भएको थियो तिनीहरूलाई तर्नको निम्ति, र मरुभूमिमा तिनीहरूलाई चाहिएको हरेक आवश्यकता कुराहरू परमेश्वरले जुटाउनु भएको थियो, र तिनीहरूको हरेक शत्रुहरूलाई परमेश्वरले पराजय गरेर तिनीहरूले नचिताएको, नसोचेको, नकमाएको देश र सहरहरू परमेश्वरले तिनीहरूलाई दिनुभएको थियो। तिनीहरूलाई यो सबै कुराहरू थाहा थियो। यो सबै कुराहरू थाहा हुँदै पनि परमेश्वरले हामीलाई बचाउन सक्नुहुन्छ भन्ने कुरो थाहा हुँदै पनि तिनीहरूले चाहिँ गलत स्रोतमाथि विश्वास गरेको छ। गलत स्रोतमाथि तिनीहरूले के गरेको छ त? भरोसा गरेको छ। हेर्नुहोस्, जब ती दुईटा राष्ट्रहरू मिलेर चाहिँ यो यहुदा राष्ट्रलाई आक्रमण गर्न आएको छ, यिनीहरूले परमेश्वरमाथि भरोसा गर्नु छोडेर चाहिँ यिनीहरूले चाहिँ असुर नयाँ शक्तिमाथि चाहिँ यिनीहरूले चाहिँ के गरेको छ त? भरोसा गरेको छ। र यहुदाले गलत स्रोतमा भरोसा गरेकोले तिनीहरूले गलत निर्णय गरेको थियो। यस्तो बेलामा परमेश्वरले आफ्नो अगमवक्ता यशायालाई चाहिँ आहाज राजा कहाँ पठाएको छ। हेर्नुहोस् न, म तपाईँलाई पढ्न चाहन्छु 3 पददेखि। तब परम प्रभुले यशायालाई भन्नुभयो, अब तँ आफ्नो छोरो सुरियालाई लिएर धोबीको खेतको बाटोमा गएर माथिल्लो पोखरीको नहरको आखरी भागमा आहाजसित भेट गर। यहाँनिर है परमेश्वरले आफ्नो अगमवक्ता यशायालाई चाहिँ यहुदाका राजालाई भेट्नको निम्ति पठाएको छ। र 4 पदमा, र त्यसलाई भन्, होसियारी हो, शान्त बस र तिमी नडराऊ। यी सबै धुवाँ उड्ने अगुल्टो रसिन र आरामको भयङ्कर रिस र रमाइलोको छोराको कारण तिम्रो मन पनि कातर नहोस्। यहाँनिर चाहिँ अब परमेश्वरले चाहिँ एउटा विशेष किसिमको सहायता यहाँनिर चाहिँ पठाउन खोजिराख्नु भएको छ आहाजलाई। आहाजले परमेश्वरमाथि भरोसा नगरेको भए तापनि परमेश्वरले चाहिँ त्यो राजा आहाजलाई, यहुदा राष्ट्रलाई चाहिँ उहाँले चाहिँ सहायता पठाउन यहाँनिर चाहिँ पठाउँदै हुनुहुन्छ। परमेश्वरले हेरिराख्नु भएको थियो उत्तरी राज्यले दक्षिणी राज्यलाई आक्रमण गर्दाखेरि, इजरायलले यहुदालाई आक्रमण गर्दाखेरि राजा आहाजले के गर्छ होला भनेर उहाँले पर्खिराख्नु भएको थियो। तर यो राजा आहाजले चाहिँ परमेश्वरमाथि भरोसा गर्नुको साटोमा चाहिँ यसले चाहिँ नयाँ शक्तिको रूपमा उदाइरहेको असुरी राष्ट्रमाथि चाहिँ यसले भरोसा गरेको कारणले गर्दाखेरि चाहिँ यहाँनिर परमेश्वरले के गर्नुभयो त? आफ्नो अगमवक्ता यशायालाई चाहिँ त्यसलाई भेट्नको निम्ति, त्यो राजालाई भेट्नको निम्ति पठाउनु भएको छ। परमेश्वरले सहायताको निम्ति आफ्नो दास यशायालाई आहाज कहाँ पठाउनु भयो। असुर एक नयाँ शक्तिको रूपमा उदाउँदै थियो र सारा विश्व एक दिन चाहिँ असुरहरूले राज्य गर्नुपर्ने थियो। तर परमेश्वर चाहिँ सारा सृष्टिका मालिक हुनुहुन्छ र सबै देखिने र नदेखिने थोकको पनि उहाँ परमेश्वर हुनुहुन्छ। र उहाँले चाहिँ के गर्दै हुनुहुन्छ त? आहाजलाई एउटा सहायताको निम्ति अफर गरिरहेको छ। म तिमीलाई सहायता गर्न चाहन्छु। तिमीले चाहिँ असुरमाथि भरोसा गरेर तिमीले गलत गरेको छौ। तिमीले ममाथि भरोसा गर्नुपर्ने थियो, किनभने मैले नै तिमीहरूलाई यहाँनिर स्थापना गरेको। म नै हो तिमीहरूको परमेश्वर, म देखिने र नदेखेको परमेश्वर म नै हो। तिमीले ममाथि भरोसा गर्नुपर्ने थियो भनेर चाहिँ परमेश्वरले चाहिँ यशाया अगमवक्तालाई चाहिँ राजा आहाज कहाँ पठाएको छ। कतिचोटि हामी पनि परमेश्वरले दिनुहुने सहायतालाई हामीले ठोक्राइरहेको हुन्छौँ। हामी सबैलाई थाहा छ, मत्तीको सुसमाचार 11:28 पदमा लेखेको छ, ए सबै बोझले दबिएका मानिसहरू हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। यो पद हामी सबैलाई थाहा छ है। यो चाहिँ परमेश्वरको एउटा प्रतिज्ञा हो। यीशु ख्रीष्ट आफैले एउटा प्रतिज्ञा गर्नुभएको एउटा पद हो। म कहाँ आओ, तिमीहरूलाई जति पनि गाह्रो भएको छ, अप्ठ्यारो भएको छ, समस्या भएको छ, बोझले दबिएको छ होला, ऋणमा परेको छ होला, हरेक परिस्थितिहरू खराब छ होला, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु भनेर प्रभु यीशु ख्रीष्टले भन्नुभएको छ। र पनि यो पद हामीलाई थाहा हुँदै पनि हामी के गर्छौँ त? हामी पनि यो आहाज जस्तै परमेश्वरमाथि भरोसा गर्नुको साटोमा चाहिँ हामी के गर्छौँ त? हामी पनि अरू स्रोतहरू, गलत स्रोतहरूपट्टि हामी चाहिँ कदम बढाइरहेका हुन्छौँ। हेर्नुहोस् है, आहाजलाई परमेश्वरले सहायता पठाउनु भयो
सहायता पठाउनु भयो, म तिमीलाई सहायता गर्नेछु भन्दाखेरि यो राजा आहाज यति साह्रो मूर्ख राजा थियो, यति साह्रो मूर्ख राजा थियो र यो राजा यति साह्रो डराएको छ र डरको कारणले गर्दाखेरि यो यति साह्रो मूर्ख भएको छ, जसको कारणले गर्दाखेरि चाहिँ उसले चाहिँ परमेश्वरको सहायतालाई इन्कार गरेको छ। हेर्नुहोस् त, परमेश्वरको सहायतालाई इन्कार गरेको छ। हेर्नुहोस् है त, म 11 पद पढ्न चाहन्छु। तल गहिरो भन्दा पनि गहिरो होस् वा माथि भन्दा पनि माथिबाट होस्, परमप्रभु आफ्नो परमेश्वरसित कुनै एउटा चिन्ह मागा। परमेश्वरले चिन्ह पनि दिँदै हुनुहुन्छ। म तिमीलाई सहायता गर्नेछु, हेर उत्तरी राज्य आरामसँग मिलेर तिमीलाई धुजा धुजा पार्नको निम्ति, तिमीलाई नष्ट पार्नको निम्ति आउँदैछ, तर म तिमीलाई सहायता गर्नेछु, यसकारण तिमी एउटा चिन्ह मागा भन्दाखेरि यो चाहिँ के भनेछ हेर्नुहोस् त 12 पदमा। तर आहाजले भने म माग्ने छैन, उसले भरोसा नै गरेन, म माग्ने छैन। यो मूर्ख राजाले परमेश्वरले पठाउनु भएको सहायतालाई उसले के गरेछ त ठोक्राएको छ। हेर्नुहोस् त, र उसले चाहिँ के गरेछ त असुरको सहायतालाई चाहिँ यसले चाहिँ एक्सेप्ट गरेको छ, स्वीकार गरेको छ। असुरी नयाँ शक्ति जो उदय भएर आउँदै थियो, त्यो नयाँ शक्तिलाई चाहिँ उसले के गरेछ त स्वीकार गरेछ। तर परमेश्वरबाट आउने सहायतालाई उसले चाहिँ इन्कार गरेको छ। तर यदि यहुदाका मानिसहरूले असुरमाथि भरोसा गरेमा तिनीहरूको निश्चय पनि पतन हुनेछ, निश्चय पनि पतन हुनेछ। तर परमेश्वरले यहुदाको लागि सुरक्षाको प्रतिज्ञा गर्नुभयो। हेर्नुहोस् न, तर यो आहाजले परमेश्वरले पठाउनु भएको सहायतामाथि यसले इन्कार गरेको भए तापनि परमेश्वरले यसलाई एउटा चिन्ह दिनुभएको छ। 14 पद, यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ, हेर कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाम इम्मानुएल राखिनेछ। आहाज राजाले परमेश्वरको सहायतालाई ठोक्राए तापनि परमेश्वरले उसलाई एउटा चिन्ह दिनुभयो। हेर कन्या गर्भवती हुनेछ, तिनले एउटा बालक जन्माउनेछ र त्यो बालकको नाम इम्मानुएल हुनेछ। जुन प्रतिज्ञा चाँडै नै अप्ठ्यारो परिस्थितिमा पुरा हुनेछ, किनभने अब यहुदा राष्ट्रको परिस्थिति एकदमै खराब थियो, यति साह्रो खराब थियो, यति साह्रो नाजुक थियो, कुनै पनि बेला अब उत्तरी राज्यले आएर चाहिँ आक्रमण गर्न सक्छ। हे यहुदा, तिमीहरूले मबाट सहायता निश्चय पनि पाउनेछौ, परमेश्वर भन्दै हुनुहुन्छ। हे यहुदाका मानिसहरू हो, तिमीहरूले मबाट निश्चय पनि सहायता पाउनेछौ। प्रमाणस्वरूप एउटा स्त्रीले बालकलाई पनि जन्म दिनेछ र यो बालकले असल र खराब छुट्याउन अघि नै इजरायल र आरामको पतन हुनेछ। परमेश्वरले भन्नुभयो, हेर म तिमीहरूलाई एउटा चिन्ह दिँदैछु, म तिमीहरूलाई एउटा चिन्ह दिँदैछु। एउटा स्त्रीले, कन्या स्त्रीले चाहिँ एउटा स्त्रीले गर्भधारण गर्नेछ र त्यसले एउटा बालक जन्माउनेछ र त्यो बालकले गलत र असल छुट्याउनुभन्दा अगाडि नै जुन राज्यहरूले तिमीहरूलाई आक्रमण गर्न आइरहेको छ त्यो राज्यहरूको पतन हुनेछ। म पढ्न चाहन्छु 16 पद, हेर्नुहोस् है त। तर बालकले खराबलाई इन्कार गर्न र असललाई छान्न अघि नै त्यो देश उजाड पारिनेछ, जसका 2 राजाहरूदेखि तिमीहरू डराएका छौ। है, तिमीहरू जुन 2टा राजासँग डराइरहेका छौ, त्यो राजाले तिमीहरूलाई आक्रमण गर्न आउँदैछ। तर हेर म तिमीहरूलाई सहायता गर्नेछु, एउटा बालकको जन्म हुनेछ, एउटा बालकको जन्म हुनेछ र त्यो बालक जन्मिएको 2 वर्षभित्रमै, अर्थात् त्यो बालकले के ठिक र के बेठिक छुट्याउनुभन्दा अगाडि नै त्यो 2टा राष्ट्रहरू के हुनेछ त पतन हुनेछ भनेर परमेश्वरले तिनीहरूलाई प्रतिज्ञा गर्नुभयो। र यो बालक चाहिँ को हो त? इम्मानुएल। हेर्नुहोस् न, हामी इम्मानुएलको बारेमा हामी धेरैचोटि हामीले सुनेका छौँ, तर यो इम्मानुएल को हो त? हामीले त्यो चाहिँ बुझ्नु आवश्यक छ। जुन स्त्रीले गर्भधारण गर्नेछ त्यो स्त्री चाहिँ यशाया अगमवक्ताको श्रीमती हो, है त। त्यो बालकको नाम चाहिँ इम्मानुएल राख्न भनिएको छ, है। यसकारण चाहिँ यो 7 अध्यायको 14 पदमा एकजना स्त्रीले गर्भधारण गर्नेछ र त्यसको नाम इम्मानुएल राख्नु भनेको छ र यो वचन दिने बित्तिकै यशाया अगमवक्ताको श्रीमतीले गर्भधारण गरेको छ
र उसले एउटा बालक जन्माएको छ र त्यो बालकको नाम चाहिँ के राखिएको छ 8 पदमा हेर्नुहोस् त। 8 अध्यायको म तपाईँलाई पढ्न चाहन्छु 2 पद र 3 पदमा हेर्नुहोस् है त। 3 पदमा पढ्न चाहन्छु। तब मेरी पत्नी अगमबानी कहाँ गएँ र तिनी गर्भवती भएर एकजना छोरो जन्माइन् र अनि परमप्रभुले मलाई भन्नुभयो त्यसको नाम मेहर सल्लाल हाजबाज राखा। हेर्नुहोस् है त, बाइबलमा सबभन्दा लामो नाम यही हो हैन। यो चाहिँ मेहर सल्लाल हाजबाज भन्ने यो चाहिँ नाम राख्नु भनेको छ। यो चाहिँ हिब्रू शब्द हो हैन। यसको खास अर्थ चाहिँ के हुन्छ चाहिँ चाँडै नै छिट्टै नै लुटिने छ भन्नु खोजेको छ। खास अर्थ चाहिँ भन्नुको अर्थ चाहिँ अब यो बालकको जन्म भएको छ र जसले तिमीहरूलाई आक्रमण गर्न खोजिरहेको छ, जसको कारणले गर्दा तिमीहरू डराइरहेका छौ, अब तिमीहरू चाहिँ चाँडै नै के हुनेछ त लुटिनेछ। किनभने कसको जन्म भएको छ? इम्मानुएलको जन्म भएको छ। 8 अध्यायको 8 पदमा पढ्यो भनेदेखि चाहिँ त्यो बालक इम्मानुएलको जन्म भएको छ र जसले तिनीहरूलाई शत्रुहरूको न्याय, तिनीहरू चाहिँ इम्मानुएल जन्मिसकेको छ, अब चाहिँ के भएको छ त तिनीहरू चाहिँ तिनीहरूको शत्रुहरूको न्याय देख्नेछ भन्ने कुरो बताएको छ। यसकारण चाहिँ यो बालक है त मेहर सल्लाल हाजबाज झन्डै 2 वर्षको हुँदा चाहिँ इजरायल र आरामको त्यो जुन चाहिँ दुईटा देश यहुदालाई आक्रमण गर्न निम्ति आएको थियो, तिनीहरू चाहिँ पुरै रूपले के भएको छ त नष्ट भएको छ। तिनीहरू यहुदा राष्ट्रको निम्ति ठुलो त्रास थियो है। यहुदा यति साह्रो डराएको थियो, वनका रुखहरूको पातहरू यसरी हल्लिए जस्तै तिनीहरूको सबैको मन कामेको थियो। तर के भयो त त्यो बालक जन्मिएको 2-3 वर्षभित्रमा नै के भयो त त्यो पुरै रूपले परमेश्वरले पतन गरिदिनु भयो र यहुदा चाहिँ के पनि भएन, यहुदा चाहिँ रहिरह्यो। र 8 अध्यायको 9 र 10 पदमा हामीले पढ्यौँ भनेदेखि चाहिँ असुर राष्ट्र, जसले पछि चाहिँ हामीले जुन 9 अध्यायमा हामी पढ्न सक्छौँ त्यो कुरा चाहिँ असुर राष्ट्र जसले पछि गएर चाहिँ परमेश्वरको मानिसहरूलाई आक्रमण गरेका थिए, अन्तमा तिनीहरू चाहिँ 605 ईसा पूर्वमा अथवा यीशु ख्रीष्ट जन्मिनुभन्दा 605 वर्ष अगाडि तिनीहरूलाई चाहिँ पुरै रूपले बेबिलोनीहरूले तिनीहरूलाई चाहिँ पतन गरेको थियो। र परमेश्वर हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ परमेश्वर सधैँ हामीसँग हुनुहुन्छ। इम्मानुएल भनेको खास अर्थ चाहिँ परमेश्वर हामीहरूसँग भन्नु खोजेको। हेर्नुहोस् है त, परमेश्वर सधैँ हामीसँग हुनुहुन्छ। कतिचोटि चाहिँ उहाँले हामीलाई पाठ सिकाउनका निम्ति उहाँले हामीलाई दण्ड दिनुहुन्छ, कतिचोटि चाहिँ हाम्रो पक्षमा भएर चाहिँ हाम्रो शत्रुहरूको विरोधमा उहाँले के गर्नुहुन्छ त उहाँले बदला लिनुहुन्छ। जब जब समस्या आउँछ तब हाम्रो विश्वासको जाँच हुन्छ। एकदम याद गर्नुहोस् है, हामीलाई विभिन्न किसिमको समस्या आउन सक्छ। कतिचोटि हामीलाई सानो समस्या आउन सक्छ, तर कतिचोटि चाहिँ हाम्रो समस्याले भ्याउन नसक्ने हामीलाई ठुलो ठुलो परीक्षाहरू र जाँचहरू आउन सक्छ। यस्तो बेलामा मानिसहरू चाहिँ अतालिएर मानिसहरू चाहिँ गलत स्रोतपट्टि के हुन सक्छ त तिनीहरू चाहिँ जान सक्छ। जसरी आहाज राजा है, जसरी वनका रुखहरू हल्लिएका थिए, पातहरू हल्लिएका थिए, त्यस्तै प्रकारले आहाज र यहुदाका सबै मानिसहरूको मन हल्लिएको कारणले गर्दा चाहिँ तिनीहरूले परमेश्वरमाथि भरोसा गर्नुको साटोमा चाहिँ तिनीहरूले असुरीहरूमाथि भरोसा गरेको कारणले गर्दाखेरि त्यस्तै चाहिँ हामी पनि के गर्छौँ त हामी पनि अतालिन्छौँ। हामीले परमेश्वरलाई भन्दा पनि चाहिँ हामीले अरू कुराहरूलाई चाहिँ हामीले बढी के गरेको छ त भरोसा गरेको छ। गलत स्रोतहरूमाथि चाहिँ हामीले भरोसा गरिरहेका हुन्छौँ। तर परमेश्वर हामीसँग हुनुहुन्छ। परमेश्वर चाहिँ यहुदासँग जसरी हुनुभएको थियो उहाँले भन्नुभएको थियो हेर एउटा बालक जन्मिनेछ, त्यो बालकको नाम इम्मानुएल। इम्मानुएलको अर्थ के हो त परमेश्वर हामीहरूसँग। हेर है, परमेश्वर तिमीहरूसँग छ। जसरी परमेश्वर यहुदासँग हुनुहुन्थ्यो, राजा आहाजसँग हुनुहुन्थ्यो, त्यस्तै प्रकारले हाम्रो अप्ठ्यारो परिस्थितिमा पनि परमेश्वर चाहिँ हामीसँग इम्मानुएल भएर चाहिँ हुनुहुन्छ भन्ने कुरो चाहिँ हामीले बिर्सनु हुँदैन। किनभने उहाँको नाम इम्मानुएल हो। इम्मानुएलको अर्थ चाहिँ परमेश्वर हामीहरूसँग हो। उहाँले आहाजलाई आफ्नो प्रतिज्ञा पुरा गर्नुभयो र सबै मानिसले यो कुराहरू देखे। परमेश्वरले जुन एउटा प्रतिज्ञा हो, हेर एउटा बालकको जन्म हुनेछ भन्ने कुराहरू साँच्चै नै परमेश्वरले मानिसहरूको जीवनका घटनाहरूमा उहाँ सहभागी हुनुहुन्छ। हाम्रो जीवनको हरेक पाइलाहरूमा उहाँले आफूलाई सहभागी देखाउनु भएको छ अथवा जनाउनु भएको छ। उहाँले कुनै पनि कुराहरू चाहिँ उहाँको दृष्टिबाट चाहिँ है हामीले केही पनि गर्न सक्दैनौँ। उहाँले हाम्रो जीवन उहाँको अगाडि उदङ्ग छ। हामी जे गर्छौँ पृथ्वीमा उहाँले सबै कुराहरू देखिरहनु भएको छ। हाम्रो जीवनका हरेक घटनाक्रमहरू उहाँलाई थाहा छ। उहाँले आफ्नो मानिसहरूलाई सहयोग गर्नुहुन्छ। साँच्ची नै है यो सन्देश चाहिँ के हो त एउटा क्रिसमसको एउटा सन्देश यही हो।
कि उहाँ चाहिँ हामीलाई सहायता गर्नको निम्ति इम्मानुएल भएर यस धरतीमा उहाँ चाहिँ जन्मनु भएको छ भन्नु खोजेको। उहाँ चाहिँ इम्मानुएल भएर मानिसहरूलाई सहायता गर्नको निम्ति, सहयोग गर्नको निम्ति, है, यो दुःखको बेलामा अप्ठ्यारो परिस्थितिमा उहाँले हामीलाई सहायता गर्न निम्ति उहाँ जन्मिनु भएको छ भन्ने कुरो चाहिँ हामीले बुझ्नुपर्छ। उहाँ हाम्रो जीवनको हरेक घटनाहरूमा सामेल हुन्छ। कतिचोटि हामीलाई तुरुन्तै हामीलाई के चाहिन्छ त? उत्तर चाहिन्छ, हैन? हामीलाई दुःखको बेलामा हामीलाई तुरुन्तै हामीलाई उत्तर चाहिन्छ, है। प्रभुले चाहनुभयो भने हामीलाई तुरुन्तै पनि उत्तर दिन सक्नुहुन्छ। तर धेरैचोटि चाहिँ हामी के हुन्छौँ त? निराश हुन्छौँ र परमेश्वरलाई हामी प्रश्न गरी पठाउँछौँ। जसरी यहाँ आहाज एकदमै निराश भएको थियो र परमेश्वरले उसलाई सहायता पठाउँदा पनि उसले त्यो सहायतालाई के गरेको छैन? उसले स्वीकार गरेको छैन। परमेश्वरले आहाज राजालाई सहायताको हात फैलाउँदा पनि तिनी असुरीहरू कहाँ गएका थिए। यिनीहरू अहिले है यति बेला चाहिँ यिनीहरू चाहिँ असुरीहरूसँग सहायता माग्न गएको छ। पछि चाहिँ यही असुरीहरूले चाहिँ यिनीहरूलाई के गरेको छ त? फेरि आक्रमण गरेको छ। सुरुमा तिनीहरू मित्र थियो, पछि चाहिँ असुरीहरू के भएको छ त? तिनीहरूको चाहिँ शत्रुहरू भएको छ। तर परमेश्वरले तिनीहरूलाई बचाउन आउनुभएको छ। बालक इमानुएलको बारेमा हामी यहाँनिर पढ्दैछौँ, है। यसकारण चाहिँ हामीले यहाँनिर जुन बालक इमानुएलको बारेमा हामीले अहिले यशाया अगमवक्ताको बारेमा यहाँ यशायाको पुस्तकमा हामीले पढ्यौँ। यो इमानुएल चाहिँ त्यति बेला लगत्तै चाहिँ इमानुएल चाहिँ बालकको रूपमा जन्मेन त्यहाँनिर, हेर्नुहोस् त। यो चाहिँ एउटा भविष्यमा हुन आउने जन्मिनु हुने एउटा सिद्ध बालकको रूपमा यहाँनिर अगमबानी बोलेको थियो। त्यति बेला परमेश्वर स्वयं इमानुएल भएर आहाज राजालाई र यहुदा राष्ट्रलाई उहाँले सहायता गर्नुभयो, तिनीहरूलाई छुटकारा दिनुभयो। तर बालक इमानुएल चाहिँ भविष्यमा आउनुहुने यहाँनिर एउटा प्रतिज्ञा गरेको छ। जुन कुरो हामी 8 अध्यायमा पनि हामी पढ्न सक्छौँ, अन्तिम भागहरूमा, र 9 अध्यायको केही भागमा पनि म पढ्न चाहन्छु। म तपाईँलाई 9 अध्यायको 3 पद मात्रै पढ्न चाहन्छु। 2 पददेखि। अन्धकारमा हिँड्ने मानिसहरूले एउटा ठुलो ज्योति देखेका छन्। मृत्युको छायाको देशमा बस्नेहरूमाथि एउटा ज्योति उदाएको छ। तपाईँले त्यस जातिको वृद्धि गराउनु भएको छ र तपाईँले तिनीहरूको आनन्द बाँड्नु भएको छ। कटनीको बेलामा मानिसहरू रमाए चाहिँ तिनीहरूले तपाईँको सामुन्ने रमाउनेछन्। 6 पद पढ्न चाहन्छु। किनभने हाम्रो निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रा निम्ति एकजना छोरा दिएको छ। शासन उहाँको काँधमा हुनेछ। उहाँ अचम्मको सल्लाहकार, शक्तिशाली परमेश्वर, शान्तिका पिता, शान्तिको राजकुमार कहलाने हुनेछ। यहाँ हेर्नुहोस् त, अन्धकारमा बसोबास गर्ने मानिसहरूले ठुलो ज्योति देख्नेछन्। हेर्नुहोस् त, मानिसहरू एकदमै डराएको थियो, मानिसहरूको धुमिएको थियो, धुमिँदाखेरि। अब अहिले विशेष यो जाडो महिनामा चाहिँ घाम नलाग्ने भएको कारणले, धुमिएको कारणले गर्दा चाहिँ यो भिटामिन डी को एकदमै समस्या हुन्छ। याद गर्नुभएको छैन? भिटामिन डीले कति ठुलो असर गर्छ हाम्रो शरीरमा भन्ने कुरो चाहिँ, है, हाम्रो यहाँ विष्णु भाइले पनि अनुभव गर्नुभएको छ। अनि हामी सबैले अनुभव गरेका छौँ भिटामिन डी कति महत्त्वपूर्ण छ भन्ने कुरा। र घाम नलाग्दाखेरि चाहिँ, धुमिँदाखेरि चाहिँ त्यसले त्यो घाम हाम्रो शरीरमा नपरिसकेपछि चाहिँ हाम्रो शरीरलाई भिटामिन डी कम भइसकेपछि हाम्रो शरीर कति लरबराउँछ भन्ने कुरा चाहिँ हामीले महसुस गरेका छौँ, है। र यहाँनिर चाहिँ त्यो अन्धकारमा यो यहुदाका मानिसहरू चाहिँ यति साह्रो डरबराएका थिए, डरले काँपेका थिए। तर यहाँनिर छ अन्धकारमा बस्ने मानिसहरूले के देख्नेछन् अरे? ज्योति देख्नेछन् भन्ने कुरा। अन्धकारमा बस्ने मानिसहरूले ज्योति देख्नेछन्। एउटा बालकको जन्म हुनेछ, राज्य उहाँको काँधमा हुनेछ। उहाँ चाहिँ को हुनुहुन्छ त? उहाँ चाहिँ अचम्मको सल्लाहकार हुनुहुनेछ भन्ने कुरो चाहिँ यहाँनिर विशेष प्रतिज्ञा गरेको छ। सुरुमा इमानुएल प्रतिज्ञा चाहिँ राजनीतिक छुटकाराको निम्ति गरेको थियो। हेर्नुहोस् त, यहाँनिर चाहिँ एउटा राजनीतिक समस्या भएको छ। उत्तरी राज्यले दक्षिणी राज्यलाई आक्रमण गर्दाखेरि चाहिँ इमानुएलको के भएको छ त? परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ र तिनीहरूलाई चाहिँ शत्रुहरूबाट छुटकारा दिनको निम्ति परमेश्वरले इमानुएल जन्म हुनेछ भन्ने कुरा चाहिँ त्यहाँनिर चाहिँ प्रतिज्ञा गरेको छ। त्यसरी नै परमेश्वर एक सिद्ध बालकको बारेमा यहाँनिर भन्दै हुनुहुन्छ जो चाहिँ एक इमानुएल हुनुहुन्छ, है। त्यति बेला चाहिँ राजनीतिक समस्या थियो, तर वास्तविक रूपमा चाहिँ एउटा यस्तो इमानुएल, एउटा यस्तो बालकको जन्म हुनेछ जुन बालक चाहिँ इमानुएल भएर मानिसहरूलाई छुटकारा दिनको निम्ति
त्यति बेला चाहिँ राजनीतिक छुटकारा थियो, त्यो चाहिँ शारीरिक छुटकारा थियो। तर यहाँनिर एउटा यस्तो बालकको जन्म हुने कुराहरू बताएको छ जुन बालकले चाहिँ हामीलाई शारीरिक अवस्थाबाट मात्र होइन तर आत्मिक अवस्थाबाट पनि पापको दलदलीबाट पनि उहाँले हामीलाई छुटकारा दिनुहुन्छ भनेर चाहिँ यहाँनिर एउटा इमानुएल एउटा बालकको चाहिँ यहाँनिर के गरेको छ त, यहाँनिर चाहिँ विशेष किसिमको यहाँनिर चाहिँ भविष्यवाणी गरेको छ। यो भविष्यमा जन्म हुने इमानुएल बालक चाहिँ यो चाहिँ मेहरसल हल है हल बात चाहिँ होइन, तर भविष्यमा जन्म हुने फरक बालक हुनेछ भन्ने कुरो यहाँनिर बताएको छ। यसकारण चाहिँ मत्तीको सुसमाचारमा हेर्नुहोस्, मत्तीले त्यही कुरो बताएको छ। हेर्नुहोस् त, म तपाईँको पढ्न चाहन्छु मत्तीको सुसमाचार 1 अध्यायको 23 पदमा जुन कुरो चाहिँ 7 अध्यायको 14 पद यशायामा लेखेको थियो त्यही कुरो चाहिँ मत्तीको सुसमाचार यहाँनिर चाहिँ 1 अध्यायको 23 पदमा लेखिएको छ। म तपाईँलाई पढ्न चाहन्छु 1 अध्यायको 23 पदमा। हेर, कन्याले गर्भधारण गर्नेछन् र तिनले एउटा पुत्र जन्माउनेछन् र उहाँको नाम इमानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। यही कुरा जुन कुरो यशाया 7 अध्यायको 14 पदमा लेखेको थियो त्यति बेला राजनीतिक दृष्टिकोणले पुरा भएको छ र त्यहाँनिर चाहिँ मेहरहला हसबाजको जन्म भएको छ र त्यो जन्मिने बित्तिकै त्यसको 2 वर्षभित्रमा नै परमेश्वरले यहुदाको शत्रुहरूलाई नष्ट गरिदिनु भएको छ। अनि यहाँनिर पनि मत्तीको सुसमाचारमा पनि हामी त्यही भेटाउँछौँ। यहाँनिर पनि मत्तीको अवस्था त्यस्तै छ। जुन अवस्था यशायामा थियो त्यही अवस्था चाहिँ मत्तीमा पनि छ। मत्तीमा चाहिँ हेरोद राजाले र उसका छोरा अर्खिलासले चाहिँ यहाँनिर चाहिँ दाउदको वंश यीशु ख्रीष्टको विरोधमा खडा भएको छ। जसरी त्यहाँनिर चाहिँ दाउदको वंशको विरोधमा इजरायल र आराम खडा भएको थियो त्यस्तै प्रकारले यहाँनिर चाहिँ हेरोद राजा, हेरोद महान र तिनका छोरा अर्खिलास चाहिँ दाउदको वंशलाई नष्ट गर्नको निम्ति यिनीहरू चाहिँ खडा भएको छ। एकदम टाइपोलोजी भन्छ यसलाई। त्यहाँ जस्तो घटना घटेको थियो यहाँ पनि त्यस्तै घटना घटेको छ। त्यहाँ पनि राजनीतिक थियो, यहाँ पनि राजनीतिक नै छ। हेर्नुहोस् न, यहाँ पनि राजनीतिक दृष्टिकोणले पनि भएको छ र उस्तै परिस्थितिहरू छ। र त्यति बेला चाहिँ इजरायल राष्ट्रले र आराम मिलेर आहाजलाई आक्रमण गरेको थियो। यहाँनिर चाहिँ यीशु जन्मिँदाखेरि चाहिँ यहाँ चाहिँ रोमीहरूले र उत्तरी राज्यले चाहिँ आक्रमण गरिरहेको थियो। रोमीहरूले आक्रमण गरिरहेको थियो र यिनीहरूले चाहिँ दाउदको वंशलाई चाहिँ नष्ट गर्न खोजिरहेको थियो। अघि हामीले पढ्यौँ होइन, प्रवेशले हामीलाई पढेर सुनायो 2 सामुएल 7 अध्यायको 16 पदमा। त्यहीँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ नातान अगमवक्ताद्वारा कि दाउदको सिंहासनमा बस्ने व्यक्तिको कहिले पनि अभाव हुने छैन, कहिले पनि अभाव हुने छैन। अब यहाँनिर त प्रभु यीशु ख्रीष्ट जन्मनु भएको छ। बेथलेहेम भन्ने गाउँमा प्रभु यीशु ख्रीष्ट जन्मनु भएको छ। उहाँ चाहिँ दाउदको सिंहासनमा, उहाँको सिंहासन सदा सर्वदा रहिरहन्छ भन्ने कुरो अघि हामीले पढेका थियौँ। र यहाँनिर चाहिँ अब के भन्छ, त्यो सिंहासनमा विराजमान हुनुहुनेको विरोधमा चाहिँ हेरोद राजा र उनका छोरा अर्खिलास के भएको छ त, खडा भएको छ। जब प्रभु यीशु ख्रीष्टको जन्म भयो, हेरोदले बेथलेहेममा भएका जति पनि 2 वर्षका छोराहरू थिए ती सबै 2 वर्षभन्दा मुनिका छोराहरूलाई हेरोद महानले काटेर मारेको छ। वास्तवमा तिनीहरूले यीशु ख्रीष्टलाई मार्न खोजेको, तर यीशु ख्रीष्टलाई नचिनेको कारणले गर्दाखेरि चाहिँ त्यो क्षेत्रमा भएको जति पनि 2 वर्ष पुगेका थिए छोरा मान्छेहरू सबैलाई चाहिँ हेरोद महानले के गर्छ त, टाउको काटिदिएर मारिदिएको छ। तिनले वास्तवमा अप्रत्यक्ष रूपमा चाहिँ दाउदबाट जन्मिएका यीशु ख्रीष्ट, दाउदको घरानामा जन्मिएका यीशु ख्रीष्टलाई चाहिँ मार्न खोजेको थियो। तर जब प्रभु यीशु ख्रीष्ट 2 वर्ष पुग्नु भयो, हेर्नुहोस् राम्रोसँग सुन्नुहोस् है, उता पनि 2 वर्ष मेहरला हसबाज 2 वर्ष पुग्ने बित्तिकै उत्तरी राज्यको पतन भएको थियो। यीशु ख्रीष्ट 2 वर्ष पुग्ने बित्तिकै हेरोद राजाको मृत्यु भएको छ र उनका छोरा अर्खिलासलाई चाहिँ अगस्टस सिजर भन्ने सम्राटले चाहिँ उसलाई चाहिँ युरोपमा चाहिँ उसलाई चाहिँ देश निकाला गरेर फालिदिएको छ। यसकारण जे जति परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो मानिसहरू विश्वास योग्य नभए तापनि र तिनीहरूले गलत स्रोतमाथि भरोसा गरेको भए तापनि
परमेश्वरले आफ्नो प्रतिज्ञा पुरा गरेर छोड्नुभयो। यसकारण हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ हाम्रो जस्तो सुकै अप्ठ्यारो परिस्थितिमा पनि हामीले गलत स्रोतमाथि चाहिँ विश्वास गर्नु हुँदैन है। हाम्रो बिचमा चाहिँ एउटा बालक दिएको छ, जुन बालकको नाम चाहिँ इम्मानुएल हो, र उहाँले चाहिँ हामीलाई सहायता गर्नुहुन्छ, उहाँ हामीसँग हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई मद्दत गर्नुहुन्छ भन्ने कुरा है। तर यहाँ मत्तीमा जब स्वर्गदूतले युसुफलाई भने तब उसले विश्वास गरे। पुरानो करारमा यशाया अगमवक्ताले आहाजलाई गएर भने तिमी चिन्ह माग भन्दाखेरि उसले विश्वास गरेन, म माग्दिनँ भने। परमेश्वरको सहायताले उसले ठोक्राएको थियो। तर यहाँनिर युसुफलाई जब स्वर्गदूतले आएर भने, हेर है, त्यो मरियमलाई विवाह गर्न चाहिँ तिमीले इन्कार नगर, किनभने उसको गर्भमा जुन बालक आएको छ त्यो बालक चाहिँ पवित्र आत्माबाट आएको हो। यसकारण त्यो बालक चाहिँ महान हुनेछ, उहाँ चाहिँ इम्मानुएल हो। यसले उसलाई स्वीकार गर्न चाहिँ इन्कार नगर भन्ने बित्तिकै उसले विश्वास गरेको छ। कति फरक छ हेर्नुहोस् त। आहाजले इन्कार गरेको छ, युसुफले चाहिँ के गरेको छ त, विश्वास गरेको छ। अनि परमेश्वरले उसलाई थाहा थियो है थुप्रो चुनौतीहरूको सामना गर्नुपर्छ भनेको, तर परमेश्वरले के भन्नु, हेर है, उहाँ चाहिँ इम्मानुएल भएर जन्मिनु हुनेछ भनेको मतलब चाहिँ परमेश्वर हामीसँग। यसकारण चाहिँ तिमीले आव, यो मरियमलाई तिमीले आफ्नो श्रीमतीको रूपमा स्वीकार गरिसकेपछि, यो बालक जन्मिसकेपछि तिमीले थुप्रै किसिमको चुनौतीहरूको सामना गर्नेछौ। तर हेर, जुन बालक जन्मिँदै हुनुहुन्छ त्यो बालक चाहिँ इम्मानुएल हुनेछ, परमेश्वर हामीहरूसँग। यसकारण चाहिँ परमेश्वर तिमीसँग हुनुहुनेछ, तिमी नडराऊ, नडराऊ। हेर्नुहोस् है, म तपाईँलाई पढ्न चाहन्छु फेरि मत्तीको सुसमाचार 1 अध्यायको म तपाईँलाई 20 पददेखि पढ्न चाहन्छु। तर जब तिनले यी कुराहरू विचार गर्दै थिए, सपनामा परमप्रभुका दूत देखा परे र उनलाई यसो भने, युसुफ दाउदका छोरा, तिम्री पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ म पवित्र आत्माद्वारा हुनुहुन्छ। तिनले एउटा पुत्र जन्माउने छिन् र तिनले उहाँको नाम यीशु राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूको पापबाट छुटकारा दिनुहुनेछ। अगमवक्ताद्वारा परमप्रभुले बोल्नुभएको वचन पुरा हुनलाई यी सबै कुराहरू भएका हुन्। हेर, कन्या गर्भधारण गर्ने छिन् र तिनले एउटा पुत्र जन्माउने छिन् र उहाँको नाम इम्मानुएल राख्नेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। यहाँनिर परमेश्वरले भन्नु, नडराऊ। अब तिमीले थुप्रो चुनौतीहरूको सामना गर्नुपर्नेछ। हेरो तिम्रो विरोधमा खडा हुनेछ, अर्कुलेस तिमीहरूको विरोधमा खडा हुनेछ, सारा रोमी साम्राज्य तिम्रो विरोधमा खडा हुनेछ। तर हेर, इम्मानुएल चाहिँ तिमीसँग हुनुहुनेछ, परमेश्वर चाहिँ तिमीसँग हुनुहुनेछ भन्नु खोजेको। त्यो बालक जुन जन्मिनेछ त्यो चाहिँ इम्मानुएल हो। त्यो उहाँ चाहिँ परमेश्वर हामीहरूसँग हुनुहुन्छ, परमेश्वर तिमीलाई सहायता गर्नुहुन्छ, उहाँले तिम्रो सहायता हुनुहुनेछ, उहाँले तिमीलाई बाटो देखाउनुहुनेछ भनेर चाहिँ परमेश्वरले यहाँनिर भन्दै हुनुहुन्छ। हेरो त त्यतिकै महान भनेको होइन, त्यो मानिस चाहिँ एउटा बेस्ट बिल्डर हो। बेस्ट बिल्डर थियो त्यो मान्छे, होइन, निपुण है, निर्माणकर्ता। त्यो मान्छे एकदम कुशल लडाकु, एकदमै बेस्ट फाइटर हो त्यो मानिस। र त्यो मान्छे एकदमै दक्ष प्रशासक, एकदमै राम्रो एडमिनिस्ट्रेटर हो। यसकारण यो मान्छेलाई चाहिँ यो रोमी साम्राज्यले यहुदामा राज्य गर्नको निम्ति राजाको रूपमा नियुक्त गरेको थियो। यसकारण यो मान्छेलाई महान भनेर चाहिँ सबै त्यति बेलाका मानिसहरूले यो मानिसको कुशलतालाई देखेर चाहिँ यो मान्छेलाई महान भनेको थियो। र तिनलाई थाहा थियो कि बेथलेहममा एउटा बालक जन्मिनेछ भन्ने कुरा, किनभने त्यहाँनिर ज्योतिषीहरू आएको थियो है। यहुदीहरूको राजा कहाँ जन्मिनु भएको छ भन्दाखेरि यो मान्छेलाई थाहा भयो, सारा यरुसलेमलाई थाहा भयो, र उसलाई थाहा थियो बेथलेहममा जन्मिनेछ भन्ने कुराहरू। यसकारण तिनी चाहिँ युसुफ, मरियम र यीशु ख्रिस्टको विरुद्धमा, त्यो दाउदको सन्तानको विरुद्धमा चाहिँ के भएको छ त, यो मान्छे चाहिँ खडा भएको छ। र यी मानिसहरू असहाय थिए, साधारण मानिसहरू थिए। युसुफ एउटा साधारण मानिस थिए, मरियम एक साधारण मानिस थिए, र जुन बालक जन्मिनु भएको छ इम्मानुएलको रूपमा, यिनीहरू चाहिँ साधारण मानिसहरू थिए। तर हेर्नुहोस् है, तिनीहरू असहाय थिए र प्रतिज्ञा एउटा कुरो के विचार गर्नु पर्यो भन्दाखेरि चाहिँ प्रतिज्ञा यस्तै साधारण मानिसको लागि आएको थियो। प्रतिज्ञा चाहिँ साधारण मानिसको लागि आएको थियो। म तिमीहरूको साथमा हुनेछु, परमप्रभु तिमीहरूको साथमा हुनुहुन्छ भने चाहिँ यसकारण चाहिँ सफलता चाहिँ साधारण मानिसमाथि निर्भर गरेर होइन,
तर सफलता चाहिँ परमेश्वरमाथि निर्भर गरेर आउनेछ। यसकारण युसुफलाई थाहा थियो अब उसले थुप्रै चुनौतीहरू भोग्नुपर्नेछ भन्ने कुराहरू, तर परमेश्वरले उसँग प्रतिज्ञा गर्नुभएको हेर जुन बालक जन्मिँदैछ त्यो बालकको नाम चाहिँ इम्मानुएल, परमेश्वर तिमीसँग हुनुहुन्छ, हामीसँग हुनुहुन्छ, यसकारण तिमी नडराऊ भनेर चाहिँ परमेश्वरले उसलाई म तिमीको साथमा हुनेछु भनेर चाहिँ प्रतिज्ञा गर्नुहुन्छ। यशायामा त्यही कुरा पाउँछ कि यहुदा अत्यन्तै शक्तिशाली राष्ट्रहरूबाट उसले धम्की पाएको थियो र तिनीहरू पुरै रूपले पतन हुन लागेको थियो, तर परमेश्वरले युसुफलाई भन्नुभयो है म तिमीसँग हुनेछु। जसरी यहुदा राष्ट्र पुरानो करारमा है यशाया अगमवक्ताको पुस्तकमा हामीले पढेको 7 अध्याय 8 अध्यायमा जसरी तिनीहरू नष्ट हुन लागेको थियो शक्तिशाली राष्ट्रबाट, जसरी परमेश्वरले तिनीहरूलाई बचाउनु भयो त्यस्तै प्रकारले परमेश्वरले चाहिँ युसुफ, मरियमलाई र इम्मानुएललाई चाहिँ बचाउनु हुनेछ भनेर चाहिँ उहाँले प्रतिज्ञा गर्नुभएको छ। परमेश्वरले दिनुभएको प्रतिज्ञा आहाजले विश्वास गरेनन् तर युसुफले विश्वास गरे। त्यही भएर हामी युसुफको बारेमा घरिघरि क्रिसमसको बेलामा जहिले पनि हामी युसुफको बारेमा हामी प्रचार गर्छौँ, किनभने उनी एउटा के भएको छ, एउटा धार्मिकताको निम्ति एउटा के भएको छ त, उनी एउटा उदाहरण भएको छ। जब सङ्कष्ट आउँछ तब हामी कस कहाँ जान्छौँ, राम्रोसँग विचार गर्नु होइन। युसुफ कहाँ सङ्कष्ट आएको थियो तर तिनीहरूसँग इम्मानुएल हुनुहुन्थ्यो, हेर्नुहोस् त। आहाज कहाँ सङ्कष्ट आएको थियो, परमेश्वरले तिनीहरूलाई इम्मानुएल एउटा बालकको जन्म हुनेछ भनेर प्रतिज्ञा गर्नुभयो। जब हामीलाई सङ्कष्ट आउँछ हामी कस कहाँ जान्छौँ त है? कि हामी अरूलाई दोष लगाउँछौँ, फल्नाले गर्दा आज मेरो जीवन यस्तो भएको भनेर हामी अरूलाई दोष लगाउँछौँ कि हामी घरमा आफैले आफूलाई म जस्तो काम लाग्ने मान्छेलाई यस्तो आयो भनेर आफूले आफूलाई सेल्फ पिटी भन्छ नि देखाएर घरभित्र लुकेर बस्छौँ समस्या आउँदाखेरि, कि त हामी इम्मानुएलको बाटो हेर्छौँ। युसुफ र मरियम परमेश्वरको महत्त्वपूर्ण विश्व इतिहासमा भएको योजना पुरा गर्नको निम्ति एक औजार भयो, किनभने तिनीहरूले परमेश्वरमाथि विश्वास गरे र सारा वर्ल्ड हिस्ट्रीको एउटा इन्स्ट्रुमेन्ट हुनको निम्ति, एउटा औजार हुनको निम्ति परमेश्वरले युसुफ र मरियमलाई तिनीहरूले प्रयोग गर्नुभयो। यदि हामी विश्वासमा बलियो छैनौँ भने हामी कहिले पनि बलियो हुँदैन। हेर्नुहोस् त यशाया 7 अध्यायमा फेरि पढ्नु त, हामी यशाया 7 अध्याय त्यहाँनिर त्यही कुरो लेखेछ। यशाया 7 अध्यायमा को 9 पदमा हेर्नुहोस् है त, दोस्रो भागमा, यदि तिमीहरू आफ्नो विश्वासमा स्थिर भएनौ भने तिमीहरू खडा रहन सक्ने छैनौ है। यो कुरो परमेश्वरले आहाजलाई भन्नुभएको थियो र यो कुरो आज हामीलाई पनि भन्दै हुनुहुन्छ। सङ्कष्टको बेलामा यदि हामी विश्वासमा बलियो हुन सकेनौँ भनेदेखि चाहिँ हामी कहिले पनि हामी खडा हुन सक्दैनौँ भन्ने कुरो वचन है। यशायाको परिस्थितिमा परमेश्वरले राजा आहाजलाई भन्दै हुनुहुन्छ कि अहिले तिमीहरूका शत्रुहरूले तिमीहरूलाई धम्काइरहेको छ र अब तिमीहरू पुरै नष्ट हुनेछौ, किनकि तिमीहरूभन्दा अत्यन्तै बलियो छ, तर तिनीहरूको अघि तिमीहरू चाहिँ एकदमै सानो छौ र शक्तिहीन छौ, तर म तिमीहरूलाई इम्मानुएल भएर तिनीहरूको हातबाट म तिमीहरूलाई छुटकारा दिनेछु। यसकारण चाहिँ यदि तिमीहरू चाहिँ अब विश्वासमा बलियो भएन भनेदेखि चाहिँ हेर मैले तिमीलाई यो प्रतिज्ञा दिएको छु, म तिमीहरूलाई सहायता गर्नेछु है। तिमीहरूभन्दा तिमीहरू एकदमै कमजोर छौ, तिमीहरूभन्दा तिनीहरू एकदमै शक्तिशाली छ, तिमीहरूलाई एकै छाक पार्नेछ, तर म तिमीहरूलाई सहायता गर्नेछु। र यस्तो बेलामा तिमीहरूले मलाई विश्वास गरेन भनेदेखि चाहिँ तिमीहरू खडा हुन सक्दैनौ। यस्तो बेलामा चाहिँ सङ्कष्टको बेलामा यदि हामीले परमेश्वरलाई विश्वास गर्न सक्दैनौँ भनेदेखि चाहिँ हामी कुनै पनि मूल्यमा हामी खडा हुन सक्दैनौँ। 2020लाई हामी राम्रोसँगले विचार गरौँ त, हाम्रो लागि कति ठुलो चुनौतीको एउटा वर्ष थियो। हामी 2020 सकिन लागेको छ। कोभिड-19 को कारणले गर्दाखेरि हामी धेरैजना के भएको त, बेरोजगारीहरू भयौँ। हाम्रो व्यापारमा कति ठुलो धक्का लागेको छ, नोक्सानी भोग्नु परेको छ। आर्थिक अभाव, एकमाथि अर्को आर्थिक अभाव हुँदै गयो। पारिवारिक समस्या सबभन्दा बेसी यो कोभिड-19 को कारणले लकडाउन भएर चाहिँ परिवारमा समस्या भएको छ। धेरै डिभोर्सहरू यति बेला भएको छ, धेरै बलात्कारहरू यति बेला भएको छ यो कोभिड-19 को कारणले गर्दाखेरि। किनभने श्रीमान श्रीमती सबै घरमा बस्नु पर्यो, बालबच्चाहरू सबै घरमा बस्नु पर्यो। यसको सबभन्दा बढी समस्या हामी यही 2020 मा भेटाउँछौँ। सबभन्दा बेसी मान्छेहरू आत्महत्या गर्ने मान्छेहरू हामी 2020 मा भेटाउँछौँ।
है। सबभन्दा बेसी बलात्कार भएको हामी 2020मा भेटाउँछौँ। सबभन्दा बेसी परिवार टुटेको 2020मा भेटाउँछौँ। ऋणमाथि ऋण, कति ऋण बोक्नु हो कि न। यो कोभिड-19ले हामीलाई कति धेरै हामीलाई दुःख दिएको छ है। सम्बन्धमा हुने हाम्रो सम्बन्ध विच्छेद भएको छ, किनभने हामी घरभित्रै छौँ है। पहिला पो घरमा जान्थ्यो, आउँथ्यो, छिमेकीलाई नि हेलो आयो भने अब त घरमै छ, दिनरात त्यही छिमेकीलाई देख्नु परेछ, त्यही छिमेकी के भएको छ, नराम्रो भएको छ अहिले हो कि न। किन हामी सबैजना घरमै छौँ र परिवार भाँडिएको छ। यस्तो अप्ठ्यारो वातावरणमा हामी जिउँदै आइरहेको छौँ। मण्डलीमा सङ्गति छैन, धेरै जस्तो मण्डलीमा के छैन, सङ्गतिहरू छैन, मान्छेले सङ्गति पाएको छैन। अब क्रिसमस कसरी मनाउने भनेर मान्छेलाई चिन्ता भएको छ र अहिले त क्रिसमस मनाउनु हुँदैन, कोभिड सर्छ भनेर मानिसहरू झन् डराइरहेको छ। परमेश्वरसँग होइन, तर यो कोभिड-19सँग चाहिँ धेरैजना डराइरहेको छ। यस्तो बेलामा क्रिसमसमा हामीले अब है सोचेको, हामीले के विचार गर्नु पर्यो भने पहिलो क्रिसमसको बारेमा हामी यहाँनिर अध्ययन गर्दैछौँ। इम्मानुएल जन्मिएको बेलामा, जुन बेला प्रभु यीशु ख्रीष्ट जन्मिनु भएको थियो, त्यो पहिलो क्रिसमस चाहिँ सजिलो थिएन, एकदमै गाह्रो थियो। किनभने हेरोद राजा, अर्खलेस राजा आक्रमण गर्न निम्ति आएको छ। पहिलो क्रिसमस त्यति सजिलो थिएन हामीले सोचेको जस्तो। प्रभु यीशु ख्रीष्ट जन्मिनु हुँदा धेरै अप्ठ्यारो अवस्था थियो। परमेश्वरले इम्मानुएलको प्रतिज्ञा गर्नुभएको छ र युसुफ र मरियम र सानो बालकलाई उहाँले सुरक्षा दिनुभयो। त्यस्तो ठुलो अभावमा पनि, क्राय सङ्कटमा पनि परमेश्वरले तिनीहरूलाई के गर्नुभयो त, सुरक्षा दिनुभएको छ। मत्ती 2 अध्यायमा जब हेरोद नाश गर्न आए, तब परमेश्वरले युसुफलाई, मरियमलाई र बालक यीशु ख्रीष्टलाई बेथलेहमबाट मिस्र देशमा सार्नुभयो। त्यसपछि जब बालक 2 वर्षभन्दा बढी भयो, जब हेरोदको मृत्यु भयो, अर्खलेस त्यहाँबाट देश निकाला भयो, त्यसपछि तिनीहरू फेरि कहाँ आएको छ त, परमेश्वरले मिस्रबाट फेरि नाजरतमा लिएर आउनुभएको छ। उहाँले इम्मानुएल हामी सबैको निम्ति दिनुभएको। यसलाई हामीले के बुझ्नु पर्यो भन्दा चाहिँ युसुफको हरेक पाइलामा इम्मानुएल परमेश्वर हुनुहुन्थ्यो। त्यस्तै प्रकारले 2020लाई यदि हामीले फर्केर हेऱ्यौँ भनेदेखि चाहिँ विगत 10 महिनामा है ल हामीले निहालेर राम्रोसँगले हेऱ्यौँ भनेदेखि चाहिँ हाम्रो जीवन अति साह्रो कठिन थियो, यति साह्रो सङ्कष्टपूर्ण थियो। तर आज हामी आएर भन्न सक्छौँ इम्मानुएल परमेश्वर हामीसँग हुनुहुन्थ्यो। यसकारण आज हामी यसरी सङ्गतिमा हामी के भएको छ त, हामी भेला हुन सकेका छौँ। इम्मानुएल हामीसँग हुनुहुन्थ्यो किनभने त्यो बालकको जन्म आजभन्दा 2000 वर्ष अगाडि भइसकेको छ र उहाँ त्यति बेलादेखि नै मानिसहरूसँग हुनुहुन्थ्यो र अहिले पनि उहाँमाथि विश्वास गर्नेहरूसँग उहाँ हुनुहुन्छ। यसकारण हामी हाम्रो विश्वासमा बलियो भएन भनेदेखि चाहिँ हामी कहिले पनि खडा हुन सक्दैनौँ। अब हामी यहाँबाट के सिक्छौँ त है, हामी यहाँबाट के सिक्छौँ भन्दाखेरि चाहिँ आफ्नो चुनौतीहरूलाई परमेश्वरले दिनुहुने इम्मानुएललाई स्वीकार गर्नुपर्छ। हाम्रो जीवनमा थुप्रै चुनौतीहरू छन्, तर हरेक चुनौतीको बावजुद पनि परमेश्वरले जुन इम्मानुएल हाम्रो बिचमा दिनुभएको छ, उहाँ इम्मानुएललाई चाहिँ हामीले स्वीकार गर्नुपर्छ। हामी कहिले पनि गलत स्रोततिर हामीले हाम फाल्नु हुँदैन, फर्किनु हुँदैन। परमेश्वरले मात्रै हामीलाई सहायता गर्न सक्नुहुन्छ। God has been Emmanuel to the people in the face of crisis and challenges. मानिसको जीवनको हरेक सङ्कष्टमा, चुनौतीहरूमा परमेश्वर हाम्रो साथमा इम्मानुएल भएर खडा हुनुभएको छ। हामीले पढ्दै गयो भनेदेखि चाहिँ मोसा फारोबाट भागेका थिए, 80 वर्ष पुगेका थिए, अब त बुढो भइसकेको थियो। परमेश्वरले त्यति बेला बोलाउनु भयो, तिमी जाऊ, फर्केर जाऊ, तिमी फर्केर जाऊ, मेरा मानिसहरू मिस्र देशमा दासत्वमा मलाई दुहाई दिइरहेको छ, मलाई पुकारा गरिरहेको छ, तिमी त्यहाँ जाऊ। मोसा मानेन, म सक्दिनँ त्यहाँ जानको निम्ति, किनभने जुन फारोबाट ऊ भागेर आएको छ त्यही फारोको अगाडि उभिनु भनेको छ। उसलाई त मार्छ, त्यो जाने बित्तिकै मोसालाई पिस बनाउँछ। मोसालाई थाहा छ, स्पष्ट रूपले थाहा छ, मोसाले विभिन्न किसिमको बहाना बनाएको छ। म त बोल्नै जान्दिनँ, म त बुढो भएको छु, ममा सामर्थ्य छैन, थुप्रो किसिमको बहानाहरू बनाएको छ। तर परमेश्वरले भन्नुभएको छ, म तँसँग हुनेछु, म तँसँग हुनेछु। इम्मानुएल परमेश्वर तँसँग हुनेछ, इम्मानुएल परमेश्वर हामीसँग है।
2020मा हाम्रो निम्ति कति ठुलो चुनौतीहरू थिए, हामी सबैको निम्ति अति नै गाह्रो अवस्था थियो। तर आज हामी फर्केर हेर्दा हामीले कति धेरै मानिसहरूलाई सहायता गरेका छौँ है। कति धेरै हामीले मान्छेलाई सहायता गर्ने मौका पायौँ, हामीले युथ प्रोग्राम गर्ने मौका पायौँ, नानीहरूको प्रोग्राम गर्ने पायौँ, दिदीबहिनीको प्रोग्राम गर्ने मौका पायौँ, हो कि होइन, बर्थडे मनाउने एउटा मौका पायौँ। कति धेरै आशिष फर्केर हेर्दाखेरि परमेश्वरले कति धेरै आशिष दिनुभयो। हामीले चाहेको भन्दा पनि परमेश्वरले हामीलाई प्रशस्त मात्रामा दिनुभयो, किनभने इम्मानुएल परमेश्वर हामीसँग हुनुहुन्थ्यो। यो हाम्रो चतुराईले होइन, हाम्रो योग्यताले भएको होइन, तर इम्मानुएल परमेश्वर हामीसँग हुनुभएको कारणले गर्दाखेरि हामी आज योसम्म आइपुगेका छौँ। यस कारण परमेश्वरले मोसालाई ठुलो जिम्मेवारी दिनुभएको थियो। तिनको योग्यता अनुसार होइन, न त तिनको पृष्ठभूमिलाई हेरेर हो, तर तिनी भगभगे भए तापनि परमेश्वरले तिनलाई प्रयोग गर्नुभयो। जब इजरायलीहरूले दासत्वको देशबाट निस्केर आए, तब तिनीहरूले यो कुरो थाहा पाए, यो मोसाले हामीलाई निकालेको होइन रहेछ, परमेश्वरले पो हामीलाई निकाल्नु भएको रहेछ, किनभने इम्मानुएल हामीसँग हुनुहुँदो रहेछ भन्ने कुरो इजरायलले थाहा पाए। यहोशुलाई जब मोसाको मृत्यु भयो, यहोशु अब तिमीले चाहिँ यो इजरायलीहरूलाई लिएर जानुपर्छ भने ऊ थरर कामेको थियो, सक्दैन। उसले देखेको थियो मोसाले तिनीहरूलाई अगुवाई गर्दाखेरि कति गाह्रो भएको थियो भन्ने कुरा। मोसाले त तिनीहरूलाई अगुवाई गर्न सकेन। मोसा परमेश्वरसँग आम्ने सामने साथी जस्तै गफ गर्ने मान्छेले त यो इजरायली मानिसहरूलाई सहायता अगुवाई गर्न सकेन भनेदेखि चाहिँ म जस्तो साधारण मान्छेले कसरी चाहिँ अगुवाई गर्छ भनेर ऊ डराएको थियो। तर परमेश्वरले यहोशू 1:5 भन्नुभयो, म तसँग हुनेछु, म तसँग हुनेछु, म तँलाई छोड्ने छैन, म तँलाई त्याग्ने छैन, म इम्मानुएल, म तिमीसँग हुनेछु। हेर्नुहोस् न, यहोशूले धेरै जिम्मेवारी थियो येशूको। तिनले इजरायलीलाई यर्दन नदी पार गर्नुपर्ने थियो, तिनले यरिहो जस्तो सहरको सामना गर्नुपर्ने थियो, एई जस्तो सहरको सामना गर्नुपर्ने थियो, ठुलो ठुलो राजाहरूको सामना गर्नुपर्ने थियो। तर परमेश्वर भने म तसँग हुनेछु, र ऊ तयारी भयो, उसले विश्वास गरे परमेश्वर मसँग हुनुहुन्छ भनेदेखि चाहिँ यदि परमेश्वर मेरो पक्ष हुनुहुन्छ भने चाहिँ मेरो विरुद्धमा को खडा हुन सक्छ। यसकारण उसले सकेको छ। यिर्मया अगमवक्तालाई परमेश्वरले बोलाउनु भयो। त्यति बेला सारा यहुदाको अवस्था एकदमै, यहुदा राष्ट्रको अवस्था एकदमै खराब थियो। तिनीहरूले पवित्र परमेश्वरलाई मुखले मात्रै पुज्थ्यो, तर तिनीहरूको हृदय चाहिँ परमेश्वरबाट एकदमै टाढो थियो, र तिनीहरूले कुनै पनि असल कामहरू गर्दैन थियो। तिनीहरूले लुकी लुकी हरेक ठाउँमा मूर्ति पूजाहरू गर्थ्यो, कसैले पनि भनेको मान्दैन थियो। तिनीहरूको पुजारीहरू, तिनीहरूको अगमवक्ताहरू सबैजना बिक्री भएको थियो, र मान्छेलाई मनपर्ने कुराहरू मात्रै बोल्थ्यो, परमेश्वरबाटको आवाज सुन्न छोडिसकेको थियो। त्यस्तो बेलामा परमेश्वरले यिर्मया अगमवक्तालाई बोलाउनु भयो, र यिर्मया अगमवक्ताले भने म त सक्दिनँ, म त बालकै छु। परमेश्वरले भने तँ बालकै छु नभन, म तसँग हुनेछु, म तसँग हुनेछु, आई विल बी विथ यु। इम्मानुएल परमेश्वर। हेर्नुहोस् न, तेरो योग्यताले, तेरो खुबीले होइन है, र यो चाहिँ मेरो सामर्थ्यले म काम गर्नेछु भनेर परमेश्वरले भन्नुभयो। यशाया 43:1 र 2 हामीले पढ्यौँ भनेदेखि त्यहाँनिर चाहिँ बेबिलोन एकदमै शक्तिशाली राष्ट्र थियो त्यति बेला, सुपर पावर अफ द वर्ल्ड हैन। तर परमेश्वरले आफ्नो जातिलाई भन्नुभयो, तिमी पानी भएर जाँदा पनि त्यो पानीले, त्यो नदीले तिमीलाई बगाउने छैन, तिमी आगो भएर जाँदा पनि त्यो आगोले तिमीले छुने छैन, किनभने परमप्रभु परमेश्वर तिमीहरूको साथमा हुनेछ। हेर्नुहोस् न, यसकारण यो क्रिसमस चाहिँ के हो त भन्दाखेरि चाहिँ इम्मानुएल हामीसँग हुनुहुन्छ। आजभन्दा 2000 वर्ष अगाडि उहाँ इम्मानुएल भएर जन्मिसक्नु भएको छ। र यो क्रिसमसमा चाहिँ है हामी हरेकले यो महसुस गर्नुपर्छ कि इम्मानुएल परमेश्वर चाहिँ मसँग हुनुहुन्छ भन्ने कुराहरू हामी हरेकले के गर्नु पर्यो त, हामीले बुझ्नु पर्यो। इम्मानुएल परमेश्वर चाहिँ मसँग हुनुहुन्छ भन्ने कुरो, मेरो सङ्कष्टमा, मेरो अप्ठ्यारो परिस्थितिमा इम्मानुएल म सँगसँगै हुनुहुन्छ। हामीले 2020मा जस्तो सुकै ठुलो चुनौतीको सामनाहरू गर्नु परे तापनि इम्मानुएल परमेश्वर हामीसँग हुनुहुन्थ्यो र हामीसँग हुनुहुन्छ। उहाँले हामीलाई बिर्सिनु भएको छैन। यसकारण जस्तो सुकै चुनौतीहरू हाम्रो जीवनमा आए तापनि इम्मानुएल परमेश्वर हामीसँग हुनुहुन्छ भन्ने कुरो चाहिँ हामीले कहिले पनि बिर्सिनुहुन्न। यही हो क्रिसमस भनेको चाहिँ।
क्रिसमस भने चाहिँ यही हो कि उहाँ चाहिँ हामीसँग रहनको निम्ति, हामीसँग हुनको निम्ति, हामीलाई अगुवाई गर्नको निम्ति, हामीलाई बाटो देखाउनको निम्ति, हामीलाई सहायता गर्नको निम्ति, हाम्रो अप्ठ्यारो परिस्थितिबाट छुटकारा दिनको निम्ति शारीरिक दृष्टिकोणले मात्र होइन, आत्मिक दृष्टिकोणले पनि उहाँ चाहिँ हाम्रो इम्मानुएल भएर जन्मिनु भएको छ। यसले हामीले उहाँ इम्मानुएल पवित्र परमेश्वरलाई हामीले के गर्नुपर्छ त? ग्रहण गर्नुपर्छ र हाम्रो हरेक पाइलामा उहाँले हामीलाई साथ दिनुहुनेछ। आउनुहोस् हामी सबैजना हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी एकछिन हामी आफूलाई प्रभुको हातमा हामी समर्पण गरौँ।